विचार गोष्ठीको आदरणीय अध्यक्ष हाम्रो प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टीको प्रभावशाली नेता कार्यको मात्र नभए मुलुकको एउटा गौरव प्रभावशाली नेतामा हुनुहुन्छ पूर्व मन्त्री माननीय गोकुल बासुराजु पार्टी केन्द्रीय समितिका साथीहरू र उपस्थित युवा साथीहरू हामीले आज यो विषयमा किन विचार गोष्ठी गर्नु पर्यो यो विचार गोष्ठीले हामीलाई के प्राप्त हुन्छ भन्ने जुन धेरैका साथ तपाईँ युवा साथीहरू यहाँ आउनुभएको छ यो सबैभन्दा ठुलो उपलब्धि ठान्दछु यो लेखिँदा विषम परिस्थितिले लेखेको भए तापनि यो विषम परिस्थिति होइन यो एउटा डेमोक्रेटिक प्र्याक्टिस हो हामी युवाहरूले बुझ्नु जरुरी छ सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो यो विषम परिस्थिति होइन यो प्र्याक्टिस हो संसारका सबै देशमा यस्ता हुन्छन् त्यो किन भयो भन्ने कुरा चाहिँ विशेष चासोको विषय छ यो कुरालाई आम युवा साथीहरूले बुझ्नु जरुरी छ हामीले संविधानमा आवधिक निर्वाचनका कुरा गरेका छौँ किन समयमा भएन किन अगाडि भयो त्यहाँ लेखेका कुराहरू पढ्नु जरुरी छ युवा साथीहरू हुनुहुन्छ अहिले हामी निर्वाचनको पूर्व सन्ध्यामा छौँ साक्षीले भन्ने हो भने जाँदा चिजै होला अदालतले के भन्ला आयोगले के भन्ला भन्ने कुरो आफ्नो कार्यक्षेत्रभित्र पर्छ हामी त्यसमा बोलिरहनु पर्छ जरुरी छ ठान्दिन र बोल्नु पनि हुँदैन तर हामी अहिले जे कुरालाई बोकेर हिँडेका छौँ कमरेड केपी शर्माको राष्ट्रवाद कमरेड केपी शर्माले बोक्नु भएको विकास कमरेड केपी शर्माले स्थापित भएको अन्तर्राष्ट्रिय राजनीतिक इतिहासमा एउटा मारेको छलान साँच्चीकै वर्णन योग्य मात्रै होइन नेपाली शब्द कमरेड केपी शर्मा ओलीले गर्नुभएको छ त्यो कुरालाई आत्मसात गरेर हामी तमाम युवाहरू अब गाउँ गाउँमा गएर अहिले निदो गरेको समय मितिमा जे हुँदैछ निर्वाचन त्यो निर्वाचनमा हामीले केपी शर्मा ओलीले नेतृत्व गरेको र कार्यमा कमरेड गोकुल बासुराजुले नेतृत्व गरेको पार्टीलाई हामीले स्थापित गरेर लिएर जानु जरुरी छ त्यो कसैका लागि होइन त्यो तपाईँको आफ्नो लागि हो तपाईँको सार्वभौमिकताको लागि हो नेपाली जनताको समृद्धिको लागि हो नेपालको विकास मैले अघि पनि भने यदि संसारमा नेपाल संसारको इतिहासमा आजसम्म नचिनेको देशले पनि आज नेपाललाई हेर्ने दृष्टिकोण परिवर्तन भएको छ नसुनेका मुलुकहरूले पनि नेपाल भन्ने मुलुक रहेछ भन्ने कुरो छर्लङमा भएको अवस्था छ त्यो सबै कुरा कसका कारणले भए भन्दा सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली जसले एउटा हिम्मत र साहस गर्नुभयो त्यो हिम्मत र साहसको कारणले आज हामी विश्व मानचित्रमा परिचित भयौँ हिजो सगरमाथाको नाम लिनु पर्थ्यो गौतम बुद्धको नाम लिनु पर्थ्यो होला तर आज राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिमा पनि नेपालको हाम्रा राजनेताहरू कमरेड केपी शर्मा ओलीले त्यो कुरामा पनि दखल राख्न सफल भएको छ यो पनि गौरवको कुरा हो यो गौरवलाई जोगाउने एउटा मुख्य जिम्मेवारी अब तपाईँ हामी युवाहरूको काँधमा आएको छ यो जिम्मेवारीलाई पुरा गर्न सकेनौँ भने तपाईँ हाम्रो जीवन पनि व्यर्थ छ जीवन जन्मनु मात्रै जीवन होइन तपाईँको मान सम्मान तपाईँको योग्यता क्षमतालाई देखाएर तपाईँको राष्ट्रभावलाई स्थापित गर्न सक्नु मात्रै जीवन हो मात्रै मुक्ति हो पार्टीको सैद्धान्तिक हिसाबमा अग्रज नेतृत्वहरू हुनुहुन्छ प्रभावशाली नेता कमरेड गोकुलजीले तपाईँहरूलाई भन्नु नै हुनेछ विशेष गरी अहिले यहाँ धेरै अनुहारहरू चिनिएको युवाहरू देखिन्छ तपाईँहरूले आफ्नो ठाउँमा आफ्नो नगरमा आफ्नो गाउँपालिकामा गएर अब यो कुरालाई बीजारोपण गर्नु जरुरी छ यहाँ धेरै कुराहरू आउलान् फुटेको पार्टी भन्लान् प्रतिपक्ष दरो छ भन्लान्
प्रतिपक्षले धेरै ठुल्ठूला सपनाहरू बाँड्लान् के विकास निर्माण हामीले गरेका छैनौँ के विकास निर्माण केपी शर्मा ओलीको कार्यकालमा भएका होइनन् आज कार्यका पाँच वर्ष अगाडि र पाँच वर्ष पछाडिका योजनाहरू हेर्नुहोस् मैले कहिले पनि गोकुलजीलाई पूर्व मन्त्री भनेर सम्बोधन गर्न सक्दिनँ ताकि कुनै वर्तमान मन्त्रीले भन्दा उहाँले कम काम गर्नुभएको छैन जिल्लाको मात्रै होइन मुलुकै सबै ठाउँमा परिचित हुनुहुन्छ उहाँ विकास निर्माणको जुन फड्को हामीले मारेका छौँ यसको श्रेयहरूलाई हामीले भन्नु जरुरी छैन गरेको पनि होइन अब यो निर्वाचन पछाडि जब हामी तपाईँहरूले निर्वाचित गरेर पठाउनुहुन्छ त्यसपछिको विकासको निरन्तरता योभन्दा पनि दस गुणा बढेर जान्छ त्यो हुनेबिल्लाको चिल्लो पात भनेको जस्तै कमरेड गोकुल बासकोटाले कारणले दाजुभाइ दिदीबहिनीलाई देखाइसक्नु भएको छ चाहे त्यो संसारको क्षेत्र होस् आइटीको क्षेत्र होस् बाटोघाटोको होस् कुल पुलिसको कुरा होस् खानेपानीको कुरा होस् तपाईँहरूले आफैले पनि अनुभव गरेको हुनुपर्दछ हामीले हिजो यापन गरेको जीवनयापन र अहिले हामीले बिताएको जीवनमा तपाईँहरूको गाउँघरमा तपाईँ हाम्रो गाउँघरमा कति अन्तर पायौँ त्यो कुराको श्रेय साँच्चीले छातीमा हात राखेर भन्ने हो भने कमरेड केपी शर्मा ओलीले नेतृत्व गरेको सरकार र हाम्रो जिल्लाको नेतृत्व गरे गर्नुभएको कमरेड गोकुल यस बाहेकको अर्को उपनाम जोड्नु जरुरी छैन हुँदा पनि होइन र यो अरूबाट सम्भव पनि छैन ताकि त्यस्ता किसिमका राष्ट्रवादी नेता जुझारु नेता कार्यकारी जनताको मनोभावनामा प्रवेश गर्न सक्ने नेता न हिजो कुनै थिए न हाम्रा प्रतिपक्षको नाउँमा अहिले हुलहुचत गरेर हिँड्ने मान्छेहरूसँग छन् त्यसैले तपाईँहरू विशेष गरी युवाहरूले यो कुरालाई हाम्रो गाउँघरमा लिएर जान जरुरी छ जबसम्म हामीले गरेका कुराहरूलाई हामीले हाम्रो गाउँघर छिमेक दाजुभाइ इष्टमित्रहरूलाई हामीले भन्दैनौँ तबसम्म त्यो कुरा थाहा हुँदैन त्यसको लागि तपाईँले आफ्नो सक्रियता बढाउनु पर्यो तपाईँको जुझारुपनलाई उजागर गर्नु पर्यो र भन्नु पर्यो सबै घर घरमा गएर कि यो हाम्रा नेतृत्वले हाम्रो पार्टीले र हाम्रा नेताले गरेका हुन् त्यो भन्नु जरुरी छ देखिन्छ पनि धेरैले धेरै कुरा गर्ला भान्सामा बस्नेले बाँड्छन् कि ढोका बाहिर बस्ने मान्छेले बाँड्छन् एउटा हतिया एउटा जसले नेतृत्व गरेर हाम्रै जिल्लाको संसारकै क्षेत्रमा भएको छलाङमा हेर्नुहोस् जिल्लाको मात्रै नभएर मुलुकभरिकै चाहे 4G होस् टावर विस्तारका कुराहरू होस् त्यो कुराहरूलाई साँच्चीकै हेर्ने हो भने काभ्रे उत्कृष्ट नमुनामा पर्दछ यो कसले गरेको यो प्रतिपक्षले गर्यो या कुनै अरू दलका मान्छेले त्यसैले युवा साथीहरूलाई म भन्न चाहन्छु मेरो एउटा दार्चामा सानो कार्यक्रम छ यहाँ आदरणीय अग्रज नेताजीहरू हुनुहुन्छ उहाँहरूको अभिव्यक्तिहरूलाई हातमा साथ गरेर लिएर जानुहोस् तपाईँहरूको साथमा म छु हेर्दाखेरि म पनि कान्छै कमरेड हुँ मञ्चमा आएसी साथीहरूभन्दा म कान्छु कमरेड हुँ मलाई पनि यो माटोको गन्ध थाहा छ कार्ली दाजुभाइको मनोभावना मैले बुझेको छु कार्ली दाजुभाइ दिदीबहिनी काभ्रेको भूगोल काभ्रेली जनताको चाहना आकाङ्क्षा र इच्छा मैले बुझेको छु नजिकबाट निहालेको छु त्यो क्रममा विशेष गरी युवा साथीभाइहरूलाई आइपर्ने सम्पूर्ण कुरामा यो रेशम लामा अहोरात्र तपाईँहरूसँग आत्मसात गर्नु तयार छ सबै किसिमको मैले भनेको छु सबै प्रकारको भनेको छु मैले राजनीतिक रूपमा जिम्मा लिएर हिँड्न सक्ने
अवस्थामा युवा साथीहरूसँग बसेर जान मैले कमर कसेको छु, तपाईँहरूले साथ दिनुहुनेछ भन्ने पनि विश्वास लिएको छु। त्यसैले युवा साथीहरू, अहिले यो परिस्थितिलाई त्यति सजिलो ढङ्गमा पनि नलिकन एउटा इमान्दारीपूर्वक मुलुकको माटोलाई सम्झेर, मुलुकको विकासलाई सम्झेर, नेपाली जनताको सार्वभौमिकता र राष्ट्रियतालाई सम्झेर कमरेड केपी शर्मा ओलीले तय गरेको जुन मार्गचित्र छ, त्यो मार्गचित्र साँच्चै मुक्तिको मार्गचित्र छ, विकासको मार्गचित्र छ भन्ने कुरालाई आत्मसात गरेर तपाईँ युवा सम्पूर्ण साथीहरू जानुहुनेछ भन्ने विश्वासका साथ यो गोष्ठीको सफलताको शुभकामना दिँदै तपाईँ माझबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।